उसका। चश्मा टोल क्या हो गई कि वहाँ टोल क्या हेलो नमस्ते मेरो नाम गौरव ध्वज खड्का हो मैले युट्युब मा अकाउन्ट खोलेको चाहिँ अलमोस्ट 15 वर्ष भइसक्यो तर ब्लगिङ गर्छु भनेर सोचिरहेको थिएँ धेरै कुराले अड्काइरहेको थियो फर्स्ट कुरा अब बिहाइन्ड द क्यामेरा बस्ने काम गर्ने भएको हुनाले अगाडि आउन चाहिँ प्रिटी मच डिफिकल्ट हुँदो रहेछ अहिले पनि नर्भस छु मुख रातो रातो भएको छ तर कसैलाई च्यालेन्ज गरेको हुनाले म चाहिँ गर्छु भनेको हुनाले चाहिँ यो गरिरहेको छु अब अलमोस्ट च्यालेन्ज मात्रै पनि नभएर त्यहाँ एउटा रुल छ 18-40-60 एउटा रुल हुन्छ म अलमोस्ट अब 4 महिनामा 40 लाग्छु अब त्यो कारणले पनि होला अब थुप्रै कारण छ त्यो पछि कुरा गर्दै गरौँला तर बेसिकल्ली अहिले कुरा गर्दा चाहिँ अब चाहिँ क्यामेरा अगाडि बोल्छु र ब्लगिङ गर्छु अरू आइडियाहरू पनि छ बिस्तारै सेयर गरौँला तर अब यो चाहिँ भनौँ न मैले गर्न थालेको जनाउ गर्न वा अब भन्नलाई मात्रै चाहिँ गरिरहेको प्रिटी मच नर्भसै छु अहिले पनि भन्न ब्लगिङ गर्नलाई इन्सपायर भएको चाहिँ पहिले चाहिँ युट्युबमा चाहिँ अब अहिले पनि गरिरहेको छ उसले चाहिँ युट्युबमा ब्लगिङै गर्छु भनेर सोच्दाखेरि चाहिँ पहिलेको ब्लगरहरूमा सायकारको चाहिँ खुबै हेर्थेँ म त्यसपछि चाहिँ अब पछि चाहिँ एकदम फेमस गरेको चाहिँ क्यासी नाइस स्ट्याच भयो अनि अब हाम्रै सिजन बानिया भयो उहाँहरूको पनि हेरिन्थ्यो तर गर्छु भनेर अब सिरियसली गर्छु भनेर अरू सानसानो कामको क्लिपहरू वा कतै गएको भिडियोहरू चाहिँ अपलोड गरिरहे पनि खासै त्यस यही ब्लगिङै गर्छु अब भनेर कुरा गर्दाखेरि पनि अगाडि केही कुरोले अड्किरहेको थियो अब आफ्नै लाइफमै केही मेरो भइरहेको थियो त्यो उसले गर्दाखेरि पनि अड्किरहेको थियो तब अहिले चाहिँ अब गर्छु नै भनेर लागेको छु तर गर्छु नै भनेर लागेको चाहिँ 2017 नै थियो 17 मैले ट्विट गरेको थिएँ अबदेखि चाहिँ म सिरियस भएर भनौँ न युट्युबकै लागि अब सर्ट फिल्म ब्लगिङदेखि लिएर अरू कामहरू पनि गर्छु भनेर तर त्यो ट्विटमा मात्रै सीमित भयो 17 फेरि आफ्नै लाइफमा फेरि बिजी भइयो कामहरूमै बिजी भइयो त्यसले अड्काइरहेको थियो तर अब यो 2019 अब अहिलेसम्म आज सर्टेस्ट डे 21 डिसेम्बर 2021 र लङ्गेस्ट नाइट भनौँ न अब यो चाहिँ अब अहिले म रेकर्ड गरिरहेको छु दिउँसोको 2 बजे लाग्यो अलमोस्ट अब यो चाहिँ रातभरिमा अपलोड गर्छु भन्ने प्लान छ अब हेरौँ कहाँसम्म सक्छु अब तर त्यही म अब गर्छु भनेर भने तर 2019 नोभेम्बरदेखि अब अहिलेसम्म आउँदाखेरि यो बिचमा अब संसारभरि उथलपुथल पनि भयो थुप्रै कारणले गर्दाखेरि अब म पनि त्यसैमा कतै अल्झिरहेको थिएँ तर गर्छु भनेर चाहिँ कतै मनमा थियो तर गर्नलाई भनौँ न झकझक्याउने थुप्रै कुरोहरू थियो एउटा साथीले भने अब युट्युबमा आउनलाई चाहिँ बिहाइन्ड द क्यामेरा हुँदैन गौरव युट्युबमा आउन चाहिँ प्यार प्यार अगाडि बोल्नै पर्छ भनेर अब यो चाहिँ फर्स्ट ब्लगै भनौँ वा फर्स्ट प्यार प्यार बोलेकै जे माने पनि भयो अब सुरु गरिरहेको छु हेरौँ पसिना पसिना आइस जाडो छ जाडो पसिना आइरहेछ अब कोसिस गर्दैछु अरू थोकमा अब मेरो ब्याकग्राउन्डभन्दा म फोटो फिल्ममा लागेको छु तर इन्ट्रेस्ट चाहिँ अब म्युजिक फुडमा पनि छ त्यो बाहेक अब अरू अरू बिस्तारी अरू कुरो पनि गर्दै गरौँला कामको कुरोमा अब यो चाहिँ अब मैले सुरु गर्न गरेको भनेर जनाउ दिएको हो अब तपाईँहरूलाई मन लाग्छ मेरो बारेमा मैले के काम गर्छु कसरी गर्छु र को कोसँग गर्छु भन्ने लाग्छ भने
प्लिज सब्सक्राइब गर्नुहोस्। त्यति हो, धन्यवाद, थ्याङ्क यू।